अग्रिन भारत द्वारा अतिक्रमित नेपाली भूमि लिपुलेख लिम्पियाधुरा र कालापानी क्षेत्रलाई समेटेर नेपालले आफ्नो नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरिसकेको छ। यो नक्सा सार्वजनिक भएसँगै विभिन्न किसिमको प्रतिक्रिया पनि आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको यो निर्णयलाई कतिले साहसिक र ऐतिहासिक भन्दै आएका छन् भने कतिपयले यसको चाहिँ प्रधानमन्त्री आफ्नो एकल निर्णय भएको भनेर विरोध पनि जनाइरहेको छन्। यसरी विरोध जनाइरहँदा भारतले पनि लिपुलेख लिम्पियाधुरा र कालापानी क्षेत्र आफ्नो हो भन्दै दावी समेत गरेको छ। यस विषयमा उसले विज्ञप्ति निकालेर नेपालले जारी गरेको नयाँ नक्साप्रति आपत्ति पनि जनाएको छ। अब नेपालले आफ्नो भूमि फिर्ता लिन नयाँ नक्सा जारी त गरिसक्यो, तर अब भूमि नै फिर्ता लिन भने के गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्नको लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा वरिष्ठ अधिवक्ता तथा विश्लेषक डाक्टर विष्णु भट्टराई हुनुहुन्छ। भट्टराईज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा। हजुर, धन्यवाद, नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले ऐतिहासिक निर्णय गर्नुभएको छ, यो पक्कै पनि हाम्रो लागि गौरवान्वितको कुरा नै हो। अब हामीले हाम्रो नेपालको भूमि नै फिर्ता लिन चाहिँ के कस्ता कदमहरू अगाडि बढाउन जरुरी छ? निश्चित रूपमा नेपालले आफ्नो गौरवपूर्ण इतिहास, फिर्ताको इतिहासद्वारा आर्जन गरेको भूमि आफ्नो सीमामा नयाँ नक्सा जारी गरेर जुन अहिले आफ्नो भूमिलाई भूमिको नक्सा प्रस्तुत गरेको छ, यो निश्चय नै हाम्रो राष्ट्रिय र ऐतिहासिक गर्वको विषय हो। अब यसलाई कार्यान्वयनमा ल्याउनको लागि संसारमा भूगोल त हरेक एक देशको अर्को देशसँग जोडिएको हुन्छ। भारतको सिमाना पनि बङ्गलादेशसँग पनि जोडिएको छ, पाकिस्तानसँग पनि जोडिएको छ, चिनसँग पनि जोडिएको छ। तर बङ्गलादेशसँग जोडिएको सीमा को बारेमा भारतले वार्ताद्वारा, भारत र बङ्गलादेशको वार्ताद्वारा त्यसलाई समाधान गरिएको पृष्ठभूमि हामीलाई भन्दा भारतलाई नै धेरै राम्ररी थाहा छ। त्यसैले गर्दा हाम्रो भूमि भारतले मिचेको भनेर जुन हामीले बल्ल एउटा नक्सा निकालेका छौँ, हालाकि कार्तिकमा भारतले आफ्नो राजनीतिक नक्सा निकाल्दाखेरि नेपालको तर्फबाट वार्ता गर्नलाई पटक पटक गरिएका आह्वानहरूलाई भारतले व्यवस्था गरेको थियो। अहिले हामीले हाम्रो नक्सा सार्वजनिक गरिसकेपछि भारतले यसमा चासो देखाएको छ। यसबारेमा त्रिदेशीय बिन्दुको बारेमा, जहाँ भारत, नेपाल र चिन तिनैवटा राष्ट्रहरू जोडिएको त्रिदेशीय बिन्दु छ, त्यसलाई समेत त्यसको बारेमा कुरा गर्न, छलफल गर्न बाँकी छ भनेर भारतीय प्रधान सेनापति रणवीरले दुई तिन चार दिन अगाडि भन्नुभएकै हो। भर्खरै पनि अस्तिको दिन पनि चिनको पनि परराष्ट्र मामिला सम्बन्धी पत्रकार सम्मेलनमा त्रिदेशीय बिन्दुको बारेमा वार्ता गर्नुपर्ने, मिलाउनु पर्ने तीव्र अवस्था छ, स्थिति छ। र त्रिदेशीय कुरामा दुई देशीय मात्रै कुराहरू निर्णायक हुन सक्दैनन् भनेर चिनले पनि जे भनिराखेको छ, त्यसले गर्दा अब हामीले हाम्रा सुगौली सन्धिको नक्सा भन्नुहोस्, सुगौली सन्धिको व्यवस्थाको कुरा भन्नुहोस्, अझ म तपाईँलाई त नेपाल भारत मैत्री, भारत नेपाल मैत्री सन्धि 1950 दफा एकमा नै के उल्लेख गरेको छ भनेदेखि, भारत र नेपाल एक अर्काको भौगोलिक अखण्डता, प्रादेशिक अखण्डता, सम्प्रभुता, स्वतन्त्रतालाई स्वीकार र आदर गर्दछन् भनेको छ। स्वीकार र आदर गर्दछन् भन्दै अनि त्यसको दफा 8 के भनिएको छ भने, आजभन्दा अगाडि ब्रिटिस इन्डियासँग गरेका सबै सन्धि, सम्झौता, कबुलियतनामा, स्वीकार पत्र, यी सम्पूर्ण कुराहरू आजबाट खारेज भएका छन् भनेर त्यसको दफा 8 पनि लेखेको छ। त्यस कारणले गर्दाखेरि भारतले नेपालको सम्प्रभुता, भौगोलिक अखण्डता, प्रादेशिक सीमाको सुरक्षाको कुरामा हामीले आफ्नो काम गर्दाखेरि त्यसलाई भारतले स्वीकार गर्नुपर्ने अवस्था छ। र यसमा बल्ल हामीले नक्सा निकालिसकेपछि अब भारतीयहरूले, हिजो त कुरा पनि गर्न तयार भइराखेका थिएनन्, अहिले त कमसेकम उनीहरूले पनि यसबारेमा चासो दिइराखेका छन्। र यो एउटा अत्यन्त ठुलो राष्ट्रिय महत्त्वको, हाम्रो देशको देशभक्तिको ठुलो अभियानमा नेपाली जनताले सार्थक सहयोग, साथ सम्बन्ध, साथ सङ्गत सरकारलाई दिनेछन् अथवा राज्य सत्तालाई दिनेछन्। यस कारणले गर्दाखेरि यसमा अब पहिलो कुरा चाहिँ द्विपक्षीय वार्ता गर्नुपर्छ। भर्खरै चिनले अस्ति आफ्नो पत्रकार सम्मेलनमा सार्वजनिक गरे अनुसार चिनसँगको त्रिदेशीय बिन्दु, भारतसँगको त्रिदेशीय बिन्दुको
बारेमा पनि हामीले वार्ता गर्नुपर्छ। हजुर, भट्टराईजी जस्तै अहिले पछिल्लो हाम्रा हुन भन्ने कुरा त हाम्रा ऐतिहासिक दस्तावेज लिखत आदि इत्यादिले प्रमाणित गरिराखेको अवस्थामा हामीले यसलाई द्विपक्षीय रूपबाट समाधान गर्ने, त्रिपक्षीय रूपबाट समाधान गर्ने र मुलुकको भौगोलिक सम्प्रभुताको कुरा हो। यो दुई दिन चार दिनमै होइन, अहिले एउटा कुनै उत्तेजनामा, अहिले कुनै आवेगमा नक्सा निकालेर बल्ल हामीले संसारको ध्यान आकर्षण गरेका छौँ कि छिमेकीले हाम्रो मुलुकको सीमा मिटेको छ भन्ने हाम्रो यो दरो जिकिर हो, दरो दलिल हो। अब यसलाई द्विपक्षीय, त्रिपक्षीय र भएन भने संयुक्त राष्ट्रसङ्घमा अन्तर्राष्ट्रियकरण गरेर पनि आफ्नो भूमि आफूले फिर्ता गर्नका लागि हिजो हाम्रा वीर पुर्खाहरूले जुन युद्ध लडेर त्यत्रो ज्यान प्राणको आहुति दिएर आर्जन गरेको हाम्रो भूभाग होला, त्यसलाई हामीले अहिलेको 21 औं शताब्दीमा कसैको कुनै आशामा त्रासामा नेपालका राजनीतिक दल कहिले 12 बुँदे समझदारी गर्न गर्ने कुराले गर्दाखेरि भारतले हाम्रो भूमिमाथि पनि जुन अतिक्रमण गरेको थियो त्यसको बारेमा अब राष्ट्रियताको देशभक्तिको यो प्रश्नमा हामीभित्रका विवादलाई हामी जेसुकै गरौँ तर यसमा हामीले अन्यथा नगरिकन देशको राष्ट्रिय अखण्डतालाई रक्षा गर्ने कुरामा संलग्न हुनुपर्छ र हामीसँग प्रशस्त 1816 को सुगोली सन्धि भन्नुहोस् अथवा यो 1950 को भारत नेपाल मैत्री सन्धि भन्नुहोस्, संयुक्त राष्ट्रसङ्घमा तत्कालीन हाम्रा परराष्ट्र मन्त्री पदमबहादुर खत्रीले नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्नको लागि नेपाल सम्प्रभु सत्ता सम्पन्न राष्ट्र हो भन्ने कुरामा त्यतिखेर दिएको दरखास्त र त्योसँग संलग्न भएको नक्सा युएनओमा अहिले पनि छ, त्यो पनि कुरालाई हेरेर गर्दाखेरि यो हामीले हाम्रो सम्प्रभुता, हाम्रो राष्ट्रियता, हाम्रो देशभक्तिको बारेमा हामीले गरेको कुरामा भारतले अन्यथा गर्नुपर्ने कुनै कारण छैन। यसलाई वार्ताद्वारा, कत्रा कत्रा द्वन्द्वहरू त वार्ताद्वारा समाधान भएका छन् भने यसलाई पनि वार्ताद्वारा निश्चित गर्नुपर्छ, मिलाउनुपर्छ र त्यसको लागि बल्ल नेपाल सरकारको जागरुकता भयो र अहिले पीडाका साथ भन्नुपर्छ यो भारतले हाम्रो भूमि मिटेर मानसरोवर जाने मार्ग बनाएको बारेमा नेपाली जनता यो लकडाउनको अवस्थामा पनि सडकमा निस्केर त्यसको प्रतिवाद गर्दा यो देशको सरकारले ती नागरिकहरूलाई कुट्ने, पिट्ने, पक्रिने, बिजुलीको करेन्टसम्म लगाउने जे कुरा गर्यो यो नेपाली जनताको दबाब र प्रभावको बलमा सरकारले यो काम कार्यवाही गरेको छ। जनताको, पूर्ण जनताको साथ छ र यस्तो खालको काम कार्यवाही गरेर जो नेपाली जनताले आफ्नो राष्ट्रियता, देशभक्तिको अद्वितीय उदाहरण दिएका छन् त्यस्ता खालको हिजो जनतालाई पक्रेर करेन्ट लगाउने कुरामा जनतासँग क्षमा पनि सरकारले माग्नु पर्छ। हजुर अधिवक्ताज्यू, जस्तो हामीसँग यथेष्ट प्रमाणहरू त छ तर भारतले चाहिँ एकपक्षीय कदम र ऐतिहासिक तथ्यगत प्रमाणको आधारमा नभएको भनेर दावी समेत गरिरहेको छ। यस्तो अवस्थामा हामीले अन्तर्राष्ट्रिय अदालतमा गयौँ भने अन्तर्राष्ट्रिय अदालतमा पनि यथेष्ट प्रमाणहरू भएन र जित अरूकै भयो भने हामीले आफ्नो भूमि गुमाउने पनि उत्तिकै चान्स हुन्छ, होइन र कस्तो छ? निश्चित रूपमा अहिले म तपाईँलाई निवेदन गर्न सक्दछु, हामीले नेपालको लिपुले, कालापानी, लिम्पिया धुरा भन्ने कुरा त अहिले भारत र नेपालको ठिक छ, अहिले हामी भारत र नेपालसँगको विवादको कुरा जस्तो देखिए पनि 1816 को सुगौली सन्धि गर्दाखेरि त इस्ट इन्डिया कम्पनी भनेको त अहिले त बेलायत पनि हो नि त्यसको पार्टनर, त्यसकारण बेलायतमा पनि यो कुराको सबुत छ र त्रिदेशीय बिन्दु भनेपछि चिनमा पनि यसको सबुत छ र भोलि हामी तपाईँलाई म एउटा कुरा स्मरण गराउँ, जबकि यो महाभारतको युद्ध हुन लागिराखेका थियो, कौरवहरू 100 जना थिए, पाण्डवहरू जम्मा 5 जना थिए, हामी 5 जना मान्छे युद्ध गरेर यत्रो यो कौरवहरूको सेनालाई अथवा 100 जना कौरवहरूलाई हामी कसरी पराजित गर्न सक्छौँ भन्दा त्यतिखेर चाहिँ श्रीकृष्णले भन्नुभएको थियो कमसे कम तपाईँहरू आफूलाई म ठिक छु भन्ने मानसिकता त तयार गर्नुहोस्, यो युद्ध नजितिने कुरा छैन भन्थ्यो। आखिर के भयो, नतिजा देखियो, हामी सत्यको पक्षमा छौँ, हामीले हारिन्छ कि भनेर, यो कुरा हाम्रो होइन कि भनेर, ए बाबा लिपुलेख, लिम्पिया धुरा र कालापानी हाम्रो होइन भने हाम्रो नेपाल राष्ट्रको एकीकरण गर्ने राष्ट्र निर्माताहरूले यो कुरा गरेको थिएन भने तपाईँले 1816 गरेको सुगौली सन्धिमा
नेपालका राजा कालापानी पश्चिमको सम्पूर्ण भूभाग परित्याग गर्दछन् भनेर त्यसको दफा पाँचमा लेख्दै त्यसमा अर्को कुरा लेख के लेखिएको छ भने म तपाईँलाई निवेदन गरौँ कि अहिले नेपालका राजाले जुन जुन भूभाग छोडेका छन् त्यसको सट्टा भर्नामा ब्रिटिस इन्डिया इस्ट इन्डिया कम्पनीले मासिक 2,00,000 रुपियाँ क्षतिपूर्तिको रूपमा बुझाउनेछ। हजुर, भनेपछि अब हामीले कूटनीतिक वार्ता नै पहिलो सम्मको कुरा पनि त्यसमा छ। यसै कारणले गर्दा हामी कमजोर हुनुपर्ने, हामीले हाम्रो मानसिकता दुब्लाउनु पर्ने कारणै छैन भन्ने म निवेदन गर्न चाहन्छु। हस् त भट्टराईज्यू, यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक डाक्टर विष्णु भट्टराई। पछिल्लो समय नेपालले भारतद्वारा अतिक्रमित नेपाली भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गरेसँगै विभिन्न खालको प्रतिक्रिया आएको छ। अब हामीले नक्सा सार्वजनिक गर्नुभन्दा पनि हामीले आफ्नो भूमि कसरी फिर्ता लिने भन्ने विषयमा केन्द्रित हुन जरुरी रहेको छ भन्ने उहाँले आफ्नो महत्त्वपूर्ण विचार प्रस्तुत गर्नु भयो।